आज हामी युनिट टू पढ्ने छौँ। युनिट टूमा हाम्रो ट्याक्स र मनी एक्सचेन्ज छ। ट्याक्समा हाम्रो विभिन्न ट्याक्सको ट्याक्सहरू हुन्छन्। इन्कम ट्याक्स, जस्तै भ्याट, रोड ट्याक्स, धेरै ट्याक्सको ट्याक्स हुन्छ, जसमध्येबाट एउटा भ्याट पनि हो, भ्यालु एडेड ट्याक्स, जसलाई हामी डिफाइन गर्ने हो भने भ्याट इज अ मल्टी स्टेज ट्याक्स विच इज लेभल अन इन्क्रिज प्राइस अफ सप्लाई च्यानल्स। त्यस्तै हाम्रो मनी एक्सचेन्ज भन्नाले, मनी एक्सचेन्ज मिन्स गिभिङ अर इन रिसिभिङ अफ मनी, सम अफ मनी अफ वान कन्ट्री इक्वल इन द भ्यालु टु द गिभेन सम अफ द करेन्सी अफ एनदर कन्ट्री, द्याट इज कल्ड मनी एक्सचेन्ज। त्यसमा हामीले यो युनिट टूमा यो ट्याक्स एन्ड मनी एक्सचेन्जमा केही त्यसको प्रब्लमहरू गर्दाखेरि हामीलाई केही इम्पोर्टेन्ट फर्मुलाहरू पनि चाहिन्छन्। एज केही इम्पोर्टेन्ट फर्मुलाहरूमा प्रोफिट एन्ड लस सम्बन्धी केही फर्मुलाहरू छन् जुन यहाँ बताउन गइरहेको छु। इफ एसपी इज ग्रेटर देन सिपी देन इट बिकम्स प्रोफिट। यदि एस सिपीभन्दा एसपी ग्रेटर भयो भने हामीलाई प्रफिट हुन्छ, जुन हामी पढेको छौँ, 9-10 पनि पढेकै छौँ। अनि ती फर्मुलाहरूमध्येबाट हामी फर्स्ट नम्बरमा हामी प्रफिट एमाउन्ट निकाल्ने फर्मुला हुन्छ एसी माइनस सिपी। त्यस्तै प्रफिट एमाउन्ट निकाल्ने फर्मुला अर्को पनि हुन्छ हाम्रो प्रफिट पर्सेन्ट अफ सिपी। त्यस्तै एसपी निकाल्ने फर्मुला हाम्रो सिपी प्लस प्रफिट एमाउन्ट। त्यस्तै एसपी निकाल्ने फर्मुला अर्को पनि हुन्छ हाम्रो सिपी प्लस प्रफिट पर्सेन्ट अफ सिपी। त्यस्तै सिपी निकाल्ने फर्मुला एसपी माइनस प्रफिट एमाउन्ट, अर सिपी निकाल्ने फर्मुला अर्को पनि हुन्छ एसपी इन्टु 100/100 प्लस पी पर्सेन्ट। भन्नुपर्दा हामीले प्रफिट एमाउन्ट दियो भने यो सिपीको फर्मुला युज गर्ने, यदि प्रफिट पर्सेन्टेज दिएको छ सिपी एसपी दिएको छ भने हामीले सिपी निकाल्ने फर्मुला यो युज गर्ने। त्यस्तै प्रफिट रेट निकाल्ने फर्मुला हुन्छ प्रफिट एमाउन्ट बाई सिपी इन्टु 100% एन्ड प्रफिट एमाउन्ट रेट निकाल्ने फर्मुला अर्को पनि हुन्छ हाम्रो एसपी माइनस सिपी बाई सिपी इन्टु 100%। त्यस्तै हाम्रो एकर्डिङ टु लस अनुसारले जाने हो भने लस कुन बेला हुन्छ त इफ सिपी इज ग्रेटर देन एसपी देन इट बिकम्स लस, त्यस बेला लस हुन्छ। अब लस एमाउन्ट निकाल्ने फर्मुला हुन्छ हाम्रो सिपी माइनस एसपी। त्यस्तै लस एमाउन्ट निकाल्ने अर्को पनि फर्मुला हुन्छ, यदि पर्सेन्टेज र सिपी दिएको छ भने, लस पर्सेन्टेज र सिपी दिएको छ भने लस पर्सेन्ट अफ सिपी हामी लस एमाउन्ट निकाल्ने फर्मुला युज गर्छौँ। त्यस्तै एसपी निकाल्ने फर्मुला हाम्रो सिपी माइनस लस एमाउन्ट, अर एसपी निकाल्ने फर्मुला अर्को पनि हुन्छ हाम्रो यदि सिपी र लस पर्सेन्टेज दिएको छ भने सिपी माइनस लस पर्सेन्टेज अफ सिपी। त्यस्तै सिपी निकाल्ने फर्मुला हाम्रो अर्को हुन्छ एसपी प्लस लस एमाउन्ट, अर सिपी निकाल्ने फर्मुला हाम्रो एसपी इन्टु 100/100 माइनस लस पर्सेन्टेज, यदि लस पर्सेन्टेज र एसपी दिएको छ भने। त्यस्तै लस रेट निकाल्ने फर्मुला हुन्छ लस एमाउन्ट बाई सिपी इन्टु 100%, अर्को लस रेट निकाल्ने फर्मुला हाम्रो एसपी सिपी माइनस एसपी बाई सिपी इन्टु 100%। यसमा के हुन्छ, हामीले दिएको छ के, हामी फर्मुला कुन युज गर्ने, त्यस बेला हामीलाई अलिकति गाह्रो हुनसक्छ। त्यसको लागि हामी गिभेनमा के के दिएको छ र के सोधिरहेको छ त्यो अनुसारले, जस्तै हाम्रो योमा हाम्रो सिपी एसपी दिएको छ अनि लस रेट निकाल्नु पऱ्यो भने माथिको फर्मुला युज गर्दैनौँ, यो फर्मुला हामी युज गर्छौँ। अर्को हाम्रो डिस्काउन्ट, एमपी र भ्याटसँग सम्बन्धी पनि केही फर्मुलाहरू छन्, इम्पोर्टेन्ट फर्मुलाहरू, जस्तै एमपी र डिस्काउन्ट एमाउन्ट दिएको छ र एसपी सोध्यो भने हामीले यो फर्मुला युज गर्ने एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट एमाउन्ट। त्यस्तै एसपी निकाल्ने फर्मुला हाम्रो एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी हुन्छ, यदि डिस्काउन्ट पर्सेन्ट दिएको छ भने। सेम त्यस्तै अब डिस्काउन्ट एमाउन्ट निकाल्ने फर्मुला एमपी माइनस एसपी, डिस्काउन्ट एमाउन्ट निकाल्ने फर्मुला हाम्रो डिस्काउन्ट पर्सेन्ट अफ एमपी। मैले हरेकको दुईवटा फर्मुला यहाँ लेखाइरहेको छु, एसपीको पनि दुईवटा फर्मुला, डिस्काउन्ट एमाउन्टको पनि दुईवटा फर्मुला, त्यस्तै डिस्काउन्ट रेटको पनि दुईवटा फर्मुला यहाँ लेखाएको छु, डिस्काउन्ट एमाउन्ट बाई एमपी इन्टु 100%, अर डिस्काउन्ट रेट निकाल्ने फर्मुला हाम्रो यो पनि, यदि एमपी र एसपी डाइरेक्टली दिएको छ भने एमपी माइनस एसपी बाई एमपी इन्टु 100%। एसपी विथ भ्याट निकाल्ने फर्मुला हाम्रो एसपी प्लस भ्याट एमाउन्ट, जहाँ एसपी भनेको एसपी विदाउट भ्याट हो। त्यस्तै एसपी विथ भ्याट हामी भ्याट पर्सेन्टेजमा दिएको छ भने एसपी प्लस भ्याट पर्सेन्टेज अफ एसपी पनि निकाल्ने फर्मुला हुन्छ। त्यस्तै हाम्रो भ्याट एमाउन्ट निकाल्ने फर्मुला एसपी विथ भ्याट माइनस एसपी विदाउट भ्याट, वा भ्याट एमाउन्ट निकाल्ने फर्मुला हाम्रो भ्याट पर्सेन्ट अफ एसपी पनि हुन्छ। भ्याट रेट निकाल्ने फर्मुला भ्याट एमाउन्ट बाई एसपी इन्टु 100%,
जैसे भैट रेट निकालने फर्मुला हम एसपी विथ भैट माइनस एसपी विदाउट भैट बाई एसपी विदाउट भैट इंटू 100% ये फर्मुला यूज कर हमें करना सकता। ल अब हम इससंग रिलेटेड एउटा क्वेश्चन एक्जाम्पल को रूप में लिएर त्यसलाई कसरी सोल्व करने त्यसको बारे में जानकारी दिन गइरहेको छु। जस्तै एउटा क्वेश्चन लिएको छु यहाँ, द मार्केट प्राइस अफ अ रेडियो वाज रुपीज 5000, व्हाट विल बी द प्राइस अफ द रेडियो इफ 10% भ्याट वाज लेभल आफ्टर एलाइङ 15% डिस्काउन्ट अन इट। सबभन्दा पहिला हामीले फर्मुला पनि हेर्यौँ, हामीले यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि प्रॉफिट एंड लॉस के में हुन्छ, हाम्रो प्रॉफिट एंड लॉस जहिले पनि हाम्रो सीपी में हुन्छ, त्यस्तै डिस्काउंट हाम्रो एमपी में हुन्छ, र भ्याट जहिले पनि हाम्रो एसपी आफ्टर डिस्काउंट में एड गरिन्छ। त यो तीनटा कुरा हामीले यसमा बुझ्नुपर्ने हुन्छ, जसमा हाम्रो दिएको छ के मार्केट प्राइस मिन्स एमपी दिएको छ हाम्रो 5000, त्यस्तै हाम्रो डिस्काउंट यसमा हाम्रो दिइरहेको छ 15% डिस्काउंट, डिस्काउंट 15% मैले लेखेको छु, त्यस्तै 10% भ्याट एड गरिरहेको छ, अनि त्यसपछि त्यसको टोटल प्राइस हाम्रो कति हुन्छ त्यो हामी निकाल्नु छ। हामीले एसपी विथ भ्याट हामीले निकाल्नु छ, त सबभन्दा पहिला हामीले के गर्नु पर्यो, डिस्काउंट पर्सेन्टेज दिएको छ एमपी दिएको छ भने हाम्रो डिस्काउंट त हाम्रो एमपीमा हुन्छ, त एमपी र डिस्काउंट पर्सेन्टेज दिएको अवस्थामा एसपी निकाल्ने फर्मुला हाम्रो के हुन्छ त एमपी माइनस एसपी इक्वल टू एमपी माइनस डिस्काउंट पर्सेंट अफ एमपी, जसमा एमपी दिएको छ 5000 माइनस 15% अफ एमपी को भ्यालु 5000, डिस्काउंट पर्सेंट हाम्रो 15% हटाउने भयो बाई 100 अफ मिस मल्टिप्लाई यसलाई दुईटा जीरो क्यान्सल गऱ्यो भने हाम्रो 750 हुन्छ, 5000 750 माइनस गऱ्यो भने 4250 आयो, यो हाम्रो एसपी आयो। एसपी आइसकेपछि हामीलाई थाहा छ भ्याट जहिले पनि एसपीमा एड गरिन्छ, त्यसकारण हाम्रो भ्याट पर्सेन्ट दिएकोले एसपी पनि आइसकेकोले एसपी विथ भ्याट निकाल्ने फर्मुला हामी के युज गर्छौँ त एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी, जसमा एसपीको भ्यालु हामी यहाँ 4250 लिएको छौँ, भ्याट पर्सेन्टेज भनेको 10% अफ 4250 एसपीको भ्यालु राखेको छौँ, अफ मिस मल्टिप्लाई हुन्छ पर्सेन्ट हटायो भने 500, अब यसलाई काट्यो भने 425 र यसलाई एड गऱ्यो भने 4675 आयो, जुन फाइनल हाम्रो एन्सर भयो। अब यसरी हाम्रो यही क्वेसनबाट हामीले अर्को क्वेसनहरू पनि बुझ्न सक्छौँ, जस्तै कहिलेकाहीँ हाम्रो के हुन्छ एसपी विथ भ्याट जुन यो दिएको छ यो दिएको हुन्छ र हामीलाई कहिलेकाहीँ सबै डिस्काउन्ट पर्सेन्टेज पनि दिएको हुन्छ, भ्याट पर्सेन्टेज पनि दिएको हुन्छ, कहिलेकाहीँ एमपी सोधिदिन्छ, त्यो एमपीलाई हामीले के गर्छौँ के गरिदिन्छौँ एमपीलाई एक्सलेट गरिदिन्छौँ, अनि त्यसअनुसारले सेम प्रोसेसले हामी यो निकाल्ने हो। अब यो एमपीको ठाउँमा हामी के राखिदिन्छौँ एमपीको ठाउँमा एक्स राखिदिन्छौँ, अनि डिस्काउन्ट भनेको 15% अफ पर्सेन्टेज हटाउने 500 इन्टु एमपी भनेको एक्स, अनि यसलाई हामी एलसिएम दिने हो भने 85x/100 आउँछ, यो हाम्रो एसपी आयो। त्यस्तै हाम्रो एसपी विथ भ्याट हामी यहाँ निकालिसकेको छौँ 4675 यो एसपी राखिदिनु, अनि एसपीको ठाउँमा हामी यहाँ जुन भ्यालु निकालेको छौँ यसबाट यो पनि आइहाल्छ, भ्याट पर्सेन्ट भनेको 10% 10/100 एसपीको ठाउँमा हामी 85x/100 राख्छौँ। त्यस्तै यसलाई हामी सोल्भ गर्ने हो भने एलसीएम हाम्रो 10000 भयो, यसमा एक्स प्लस 850x, त्यस्तै हामी 4000 10000 मल्टिप्लाई गर्ने र हाम्रो यो एड गर्ने हो भने हाम्रो 15 त्यसपछि हाम्रो 9350x हुन्छ, अनि यतातिर ल्याएर हामी डिभाइड गर्ने हो भने
जीरो डिवाइडेड बाई 9350 ने डिवाइड गर्यो भने एक्स को भ्यालु हाम्रो 5000 आउँछ, जुन हाम्रो एमपी दिएको थियो। यसरी हामी एमपी पनि निकाल्न सक्छौँ। अब एमपी सपोज यसरी निकालिसकेपछि कहिले काहीँ सोधिदिन्छ हामीलाई डिस्काउन्ट एमाउन्ट निकाल्नको लागि। डिस्काउन्ट एमाउन्ट निकाल्नु पऱ्यो भने हामी डिस्काउन्ट पर्सेन्ट अफ एमपी यो फर्मुला युज गरेर हामी डिस्काउन्ट एमाउन्ट निकाल्न सक्छौँ। जस्तो डिस्काउन्ट पर्सेन्ट भनेको 15% अनि अफिस मल्टिप्लाई एमपीको ठाउँमा हामी कति राखिदिन्छौँ 5000। अब यसरी गरेर हामी यसरी गरेर हामी डिस्काउन्ट एमाउन्ट पनि निकाल्न सक्छौँ। कहिलेकाहीँ हामी भ्याट एमाउन्ट पनि निकाल्न सोधिदिन्छ। भ्याट एमाउन्ट निकाल्ने फर्मुला हाम्रो भ्याट पर्सेन्ट अफ एसपी एसपी युज गर्छौँ। जसमा भ्याट रेट भनेको 10% अफ एसपी, एसपीको ठाउँमा हामी जुन यहाँ भेल्यु निकालेको छौँ 85/100 अनि एक्सको भेल्यु जुन हामी यहाँ निकालिसकेको छौँ 5000 त्यो राखिदिन्छौँ। अनि सोल्भ गर्छौँ भने हाम्रो भ्याट एमाउन्टको पनि निकाल्न सक्छौँ। कहिलेकाहीँ भ्याट रेट कहिलेकाहीँ हामीलाई भ्याट रेट पनि निकाल्नु पर्ने हुन्छ। भ्याट रेट डिस्काउन्ट रेट पनि दिएको हुँदैन। भ्याट रेट डिस्काउन्ट रेट दिएको छैन, डिस्काउन्ट रेटलाई नि एक्स पर्सेन्टेज निकाल्दा सेम यही प्रोसेसबाट पनि हामी सबै जुन पनि सोध्यो भने हामी निकाल्न सक्छौँ। ल,